क्रम सही छ भनेर सोधेको छ है यो। यहाँ सबैभन्दा धेरै यो म तपाईँलाई सरर भनिदिन्छु, जो छोटोदेखि लामो दिन जुन परिक्रमण हुन्छ, परिक्रमण दैनिक गति, ग्रहहरूको दैनिक गतिको आधारमा दिएको यो। दैनिक गति भनेको रोटेसन हो, वार्षिक गति भनेको रिभोल्युसन हो, त्यसलाई परिभ्रमण भन्छ। दैनिक गतिलाई परिक्रमण, वार्षिक गतिलाई परिभ्रमण भन्छ, रोटेसन द रिभोल्युसन। त्यसैको आधारमा सबैभन्दा कम भनेको बृहस्पति हो, त्यसपछि शनि हो, त्यसपछि वरुण हो, अरुण, पृथ्वी, मङ्गल, बुध अनि शुक्र ग्रह हो। यहाँ दिएका मध्ये बृहस्पति, शनि, वरुण, अरुण, पृथ्वी, मङ्गल, बुध, अप्सन सी इज राइट एन्सर है। सबभन्दा राइट एन्सर भनेको अप्सन सी हो। तपाईँले धेरै जम्मै जान्नु पर्दैन, तपाईँले बृहस्पतिको जान्नु होला। बृहस्पतिको 9 घन्टा 55 मिनट 30 सेकेन्ड हो बृहस्पतिको, अनि शुक्र ग्रहको 225 दिन हो। पृथ्वीमा एक दिन भए जस्तै शुक्र ग्रहमा कति हुन्छ, 225 दिन हुन्छ शुक्र ग्रहको, अनि चाहिँ बृहस्पतिको 9 घन्टा 55 मिनट 30 सेकेन्ड हुन्छ है। यो ख्याल गर्नुहोला, तपाईँले पृथ्वीको जान्नु पर्यो। पृथ्वीको एक दिन भनेको कति हो, 23 घन्टा 56 मिनट 4 सेकेन्ड। रोटेसनको टाइम भनेको 23 घन्टा 56 मिनट 4 सेकेन्ड हो, यो ख्याल गर्नुहोला। अनि तपाईँले यो ग्रहको पढ्दाखेरि यो परिक्रमाको भयो, अर्को परिभ्रमण भनेको चाहिँ सूर्यबाट दूरीका आधारमा कुन कुन ग्रह पर्छन् भनेर बुध, शुक्र, पृथ्वी, मङ्गल, बृहस्पति, शनि, अरुण, वरुण, यसरी ख्याल गर्नुहोला। बुध, शुक्र, पृथ्वी, मङ्गल, बृहस्पति, शनि, अरुण, वरुण, यो यो सूर्यदेखिको दूरीको आधारमा अथवा परिभ्रमणको आधारमा, अनि यसभन्दा अगाडि भनेको चाहिँ यो परिक्रमणको आधारमा। अनि त्यस्तै तपाईँले चाहिँ आकारको आधारमा पनि ग्रहहरूको क्रम जान्नुपर्छ, ठुलोदेखि सानो आकारको आधारमा, ग्रहको आकारको आधारमा। सबभन्दा ठुलो भनेको बृहस्पति हो, त्यसपछि शनि हो, त्यसपछि अरुण हो, वरुण हो, पृथ्वी, शुक्र, मङ्गल, बुध है। यसरी ख्याल गर्नुहोला, पुरुषमा ग्रहको बारेमा यसरी सोच्छ तपाईँहरूले है। एकको सी इज राइट एन्सर। ल नेक्स्ट क्वेसन, प्रश्न नम्बर 2 जाउँ। तल दिएका मध्ये कुन देशको उज्बेकिस्तानसँग सीमाना छुँदैन भनेर, यो साथीहरूले यस यो क्वेसन राम्रो खालको क्वेसन हो, यो तपाईँले यो अलिकति आइक्यू भएको विद्यार्थीले यो क्वेसन मिलाउनुहुन्छ। यहाँ हेर्नु होला, यहाँ उज्बेकिस्तान भनेको एसियामा पर्छ, यहाँ रुस भनेको युरोपमा पर्छ, किर्गिस्तान, ताजकिस्तान, अफगानिस्तान भनेको एसियामा पर्ने देश हुन्। त्यही भएर उज्बेकिस्तानले कुन देशलाई छुँदैन, रसियालाई छुँदैन है, रसियालाई छुँदैन। उज्बेकिस्तानले नचिने भनेको रुस हो। उज्बेकिस्तान भनेको के हो, डबल भूपरिवेष्टित देश हो। विश्वमा 2 भूपरिवेष्टित देश कस्ता छन्, डबल भूपरिवेष्टित देश छन्, एसियाको उज्बेकिस्तान अनि युरोपको लिचेस्टाइन भन्ने हो। यो उज्बेकिस्तानले रुस, युरोपको देश जुन रुसलाई छुँदैन, अरू किर्गिस्तान, ताजकिस्तान, अफगानिस्तानलाई छुन्छ। 2 ए इज राइट एन्सर। अनि रुस र टर्कीले चाहिँ एसियाको पनि भाग छुन्छन् है, फेरि यो ख्याल गर्नु होला फेरि। र प्रश्न नम्बर 3 जाउँ। द ग्रेट बियर लेक कहाँ अवस्थित छ भनेको छ। यो ग्रेट लियर बेग भनेको नर्थ उत्तर अमेरिकाको क्यानाडामा पर्छ। द ग्रेट बियर लेक है उत्तर अमेरिकाको क्यानाडामा पर्छ, ग्रेट बियर लेक। अनि तपाईँले उत्तर अमेरिकामा तपाईँले यो ग्रेट बियर लेकमा त जानेर हुँदैन, द ग्रेट लेक अफ अमेरिका पनि जान्नुपर्छ है। द ग्रेट लेक अफ अमेरिका 5 तालहरूको समूह हो, ग्रेट लेक अफ अमेरिका 5 तालहरू छन्। यच ओएम होम आइएस इज भनेर सम्झनु होला, होम इज हुरोन, ओन्टेरियो, मिचिगन, इरी र सुपेरियर ताल। त्यो 5 तालहरूको समूहलाई ग्रेट लेक अफ अमेरिका भन्छ है। ती 5 लेकहरूमध्ये मिचिगन अमेरिकामा मात्र पर्छ भने अरू 4 तालहरू अमेरिका र क्यानाडा दुवै देशमा पर्छन् है, दुवै देशको बोर्डरलाई टच गर्छन्। द ग्रेट बियर लेक भनेको क्यानाडामा, ग्रेट लेक्स अफ अमेरिका भनेको क्यानाडा र अमेरिका, युएसए दुवैमा पर्दछ है, ख्याल गर्नुहोला। 3 बी इज राइट एन्सर। त्यस्तै क्वेसन नम्बर 4 जाउँ। निम्नलिखित कथनहरू मध्ये कुन कुन कथनहरू सही छन् भनेको छ। सबैभन्दा बढी स्थानीय तहहरू भएको जिल्ला सर्लाही हो भनेको छ, एकदम ठिक छ। सर्लाहीमा 20 स्थानीय तहहरू पर्दछन् है, नेपालमा सबैभन्दा धेरै स्थानीय तह भएको जिल्ला भनेको सर्लाही जिल्ला हो। सर्लाहीमा 20 स्थानीय तहहरू छन्। सबैभन्दा कम स्थानीय तह भएको जिल्ला भनेको पूर्वी रुकुम हो, पूर्वी रुकुममा 3 छ है। पूर्वी रुकुम भनेको सबैभन्दा कम स्थानीय तह भएको जिल्ला हो, 3 छ।
सबैभन्दा बढी स्थानीय तहको सरलाई हो, सरलाईमा 20 वटा जिल्ला, 20 वटा स्थानीय तह छन्, एकको ठिक छ है। त्यस्तै दुई नम्बरमा नेपालको काठमाडौँ र ललितपुर गाउँपालिका विहीन जिल्लाहरू हुन् भनेको छ, यो चाहिँ गलत छ। गाउँपालिका विहीन जिल्लाहरू भनेको 2 वटा छ, काठमाडौँ र भक्तपुर है, काठमाडौँ र भक्तपुर गाउँपालिका विहीन जिल्ला हुन्। त्यस्तै 5 वटा जिल्लाहरू नगरपालिका विहीन जिल्लाहरू पनि छन्। तपाईँले त यो गाउँपालिका विहीन काठमाडौँ र भक्तपुर जानेर मात्र हुँदैन, नगरपालिका विहीन जिल्लाहरू कुन कुन हो त्यो पनि तपाईँले जान्नुपर्छ। जस्तै मनाङ हो, मुस्ताङ हो, हुम्ला हो, रसुवा हो र पूर्वी रुकुम, यी 5 वटा जिल्लामा चाहिँ कुनै पनि नगरपालिका छैन है। दुईको गलत छ है, 2 नम्बर गलत छ। त्यस्तै 3 नम्बरमा नेपालमा 6 वटा उपमहानगरपालिका रहेका छन् भनेको छ, यो गलत छ। तिनको नेपालमा 11 वटा उपमहानगरपालिका छन्, 6 वटा महानगरपालिका छन्, 276 वटा नगरपालिका छन्, 460 वटा गाउँपालिका छन्। तपाईँले नेपालमा स्थानीय तह 753 छन्, त्यसमध्ये 6 वटा महानगरपालिका, 11 वटा उपमहानगरपालिका, 276 वटा नगरपालिका र 460 वटा गाउँपालिका छन्। यो ख्याल गर्नुहोला, तिनको पनि गलत छ। अनि त्यस्तै 4 नम्बरमा मकवानपुर र उदयपुर जिल्लाले 9-9 वटा जिल्ला अन्य जिल्लालाईका सिमानालाई छुन्छन् भनेको छ, यो ठिक छ है। 4 र 1 र 4 ठिक छ, अप्सन हेरौँ। 1 र 4 ठिक भएको अप्सन डी, डी इज राइट एन्सर, 4 को डी इज राइट एन्सर। नबुझेको सोध्नु होला है, 4 को डी, यो 4 नम्बर डी नम्बर। त्यस्तै क्वेसन नम्बर 5मा जाउँ, पुथा हिमचुली कुन हिम श्रृङ्खलामा पर्दछ भनेको छ। यो पुथा हिमचुली भनेको यो धौलागिरी रेन्जको जुन धौलागिरी माउन्टेन रेन्ज छ त्यसैको एउटा भाग हो पुथा हिमचुली भनेको। पुथा हिमचुली भनेको धौलागिरी हिम श्रृङ्खलाको एउटा भाग हो, त्यो भनेको 5 को सीमा छ है, 5 को सी। यो हेर्नु होला है, पुथा हिमचुली भनेको धौलागिरी रेन्जमा पर्छ, 5 को सी इज राइट एन्सर। यो 7,246 मिटर अग्लो छ, यो पुथा हिमचुली भनेको 7,246 मिटर अग्लो छ, तर यसो तपाईँले उचाइ चाहिँ ख्याल गर्नु पर्दैन। यो धौलागिरी हिम श्रृङ्खलामा पर्छ पुथा हिमचुली भन्ने, 5 को सी इज राइट एन्सर। त्यस्तै क्वेसन नम्बर 6मा जाउँ, तल दिएका जोडाहरू कुन कुन सही छन्, कोडबाट सही उत्तर छान्नुहोस् भनेको छ। मानुङ कोट तनहुँ भनेको छ, यो ठिक छ। यो मानुङ कोट भन्ने तनहुँ जिल्लामा पर्दछ, यो एकको ठिक छ। पुन हिल भनेको छ कास्की भनेको छ, यो पुन हिल भनेको कास्कीमा पर्दैन, यो कास्की र यो कास्की र म्याग्दी जिल्लाको सिमानामा पर्छ। यो पुन हिल भने कास्की र म्याग्दी जिल्लाको सिमानामा पर्छ यो, तर यो जिल्ला चाहिँ म्याग्दी जिल्लामा पर्छ, 2 को गलत छ है। यो पुन हिल भनेको एउटा यो हिल स्टेसन हो, पुन हिल भने हिल स्टेसन हो, अन्नपूर्ण र धौलागिरी रेन्जमा पर्छ, अन्नपूर्ण र धौलागिरी हिम श्रृङ्खलामा पर्छ, म्याग्दी र कास्कीको सिमानामा पर्ने यो पुन हिल भन्ने, यो गलत छ है, यो कास्कीमा होइन। 3मा बङ्गला चुली दाङ भनेको छ, यो ठिक छ, 3 नम्बरको बङ्गला चुली दाङमा पर्छ। त्यस्तै 3 झारी झरना काभ्रे भनेको छ, यो पनि ठिक छ। यो 2 मात्र गलत छ भनेको अप्सन सी इज राइट एन्सर, 5, 6 नम्बरको अप्सन सी इज राइट एन्सर। ल नेक्स्ट क्वेसनमा जाउँ, क्वेसन नम्बर 7, दक्षिणी गोलार्धमा 21 जुन पछि कुन ऋतु सुरु हुन्छ भनेको छ। यो क्वेसन एकदम राम्रो क्वेसन हो यो, तपाईँले यसलाई त हल्का राम्रोसँग बुझ्नु होला। यो दक्षिणी गोलार्धमा जुन 21 पछि जाडो सुरु हुन्छ है, जाडो सुरु हुन्छ, जाडो भनेको शिशिर विन्टर, विन्टर सिजन सुरु हुन्छ है, विन्टर सिजन सुरु हुन्छ है। विन्टर सिजन भनेको अप्सन डीमा छ, शिशिर शिशिर अनि यो हेर्नु शिशिर जाडो ऋतु विन्टर सिजन जुन 21, यो ख्याल गर्नुलाई जुन 21 पछि दक्षिणी गोलार्धमा जाडो सुरु हुन्छ भनेको छ। तपाईँले अब केही मितिहरू भनिदिन्थ्यो, तपाईँले मितिहरू ख्याल गर्नुहोला। 21 जुन भनेको कर्कटरेखामा सूर्य कर्कटरेखामा मार्दाखेरि, सूर्य कर्कटरेखाको माथि पर्दाखेरि 21 जुनमा उत्तरी गोलार्धमा के हुन्छ, लामो दिन हुन्छ है। जुन 21मा उत्तरी गोलार्धमा सबैभन्दा लामो दिन हुन्छ है, जुन 21मा उत्तरी गोलार्धमा सबैभन्दा लामो दिन हुन्छ। त्यस्तै डिसेम्बर 22मा के हुन्छ, दक्षिणी गोलार्धमा सबैभन्दा लामो दिन हुन्छ। जुन 21मा उत्तरी गोलार्धमा सबैभन्दा लामो दिन हुन्छ, डिसेम्बर 22मा दक्षिणी गोलार्धमा सबैभन्दा लामो दिन हुन्छ। त्यस्तै गरेर मार्च 21 र सेप्टेम्बर 23मा दिन रात बराबर हुन्छ, त्यसलाई इक्विनोक्स भनिन्छ, समपात भनिन्छ है। मार्च 21 सेप्टेम्बर 23मा दिन रात बराबर हुन्छ
त्यसलाई चाहिँ इक्विनक्स भनिन्छ, समताप समताप भनेर भनिन्छ। त्यस्तै अर्को मिति छ जुन चार र जनवरी तिन। जुन चारमा सूर्य र पृथ्वी बिचको दूरी है, जुन चारमा सूर्य र पृथ्वी बिचको दूरी अधिकतम हुन्छ, मेक्सिमम हुन्छ, र जनवरी तिनमा सूर्य र पृथ्वी बिचको दूरी न्यूनतम हुन्छ, लिस्ट सबभन्दा कम हुन्छ है, यो ख्याल गर्नु होला। यो शिक्षक सेवाको लागि फिडब्याक क्लास है साथी कृष्ण कुमारीजी, छ को डी इज राइट एन्सर है। त्यस्तै क्वेसन नम्बर सात को डी, त्यस्तै क्वेसन नम्बर आठमा जाउँ। नेपालमा कुन राजाको पालामा 2224 राज्यमा विभाजन भएको थियो भनेको छ, यो अभय मल्लको पालामा है, अभय मल्लको पालामा नेपालमा 2224 राज्यको रूपमा विभाजन भएको थियो, अभय मल्लको पालाको, अभय मल्लको पालामा। आठको सी इज राइट एन्सर, यो ख्याल गर्नुहोला है। त्यस्तै रत्न मल्ल छ, रत्न मल्लको पालामा नेपालमा मुसलमानहरू आएको भन्ने छ, रत्न मल्लको पालामा नेपालमा मुसलमानहरू प्रवेश गरेको। एक छ मल्लको पालामा एकीकृत जुन काठमाडौँ थियो, त्यो चाहिँ काठमाडौँ भक्तपुर र पाटनमा विभाजन भएको हो है, काठमाडौँ भक्तपुर र पाटनमा विभाजन भएको एक छ मल्लको पालामा हो। जुन अनि प्रताप मल्ल छ, प्रताप मल्लको पालामा चाहिँ राजाहरू बुढानीलकण्ठमा दर्शन गर्न जान छोडेका, प्रताप मल्लको पालादेखि राजाहरू बुढानीलकण्ठको दर्शन गर्न जान छोडेका है। आठको सी इज राइट एन्सर। त्यस्तै प्रश्न नम्बर नौमा जाउँ। कपिलवस्तु काण्ड कहिले घटेको थियो भनेको छ, यो कपिलवस्तु काण्ड भनेको 2064 भदौ 30 हो, अप्सन ए इज राइट एन्सर है। कपिलवस्तु काण्ड घटेको 2064 सालमा है, 64 भदौ 30 गते कपिलवस्तुमा घटना घटेको थियो, 2064 भदौ 30 गते। है नौको ए इज राइट एन्सर, नौको ए। ल दस नम्बरमा जाउँ। अर्को क्वेसनमा जाउँ सर, क्वेसन नम्बर दसमा तल दिएका जोडाहरू गद्यन गर्नुहोस् भनेको छ। यहाँ गुप्तेश्वर महादेव भनेको छ, गुप्तेश्वर महादेव, गुप्तेश्वर महादेवको गुफा पर्वत भनेको छ, यो एकदम ठिक छ। यो गुप्तेश्वर महादेवको गुफा पर्वत जिल्लामा पर्छ, एकको ठिक छ। हतुवागढी दरबार भोजपुर भनेको चाहिँ त्यो दुईको पनि ठिक छ। यो वैकुण्ठ ताल धादिङ भनेको छ, यो चाहिँ गलत छ है, वैकुण्ठ ताल होइन, धादिङमा गङ्गा जमुना, गङ्गा जमुना भन्ने पर्दछ है, यो वैकुण्ठ ताल भन्ने छैन, धादिङमा पर्ने भनेको गङ्गा जमुना हो। त्यस्तै गरेर बडिया ताल भनेको बर्दिया जिल्लामा पर्छ, यो तिनको गलत छ, एक डी इज राइट एन्सर। ल कपिल वस्तु काण्ड भनेको कस्तो काण्ड हो सर भन्नुभएको छ, त्यहाँ हत्या भएको थियो क्या कपिल वस्तुमा, धेरै मान्छेको हत्या भएको थियो कपिल वस्तुमा 2064 सालमा। अनि एआइआइबीले नेपालमा यो एसियन इन्फ्रास्ट्रक्चर इन्भेस्टमेन्ट ब्याङ्क एआइबीले नेपालमा लगानी गरेको पहिलो आयोजना कुन हो भनेको छ, यो भनेको यहाँहरू है त, यो माथिल्लो त्रिशुली ए जलविद्युत आयोजना है, माथिल्लो त्रिशुली ए जलविद्युत आयोजना। यो एआइआइबी भनेको यो विश्व बैङ्क र आइएमएफको प्रतिस्पर्धी बैङ्कको रूपमा स्थापना गरिएको 2016 सालमा, सन् 2016 यसको हेडक्वार्टर भनेको चिनको बेजिङमा छ, नेपाल पनि यसको संस्थापक सदस्य हो। यो बैङ्कको सहयोगमा निर्माण भएको भनेको चाहिँ माथिल्लो त्रिशुली ए जलविद्युत आयोजना हो, यो रसुवा जिल्लामा पर्दछ, र यो 216 मेगावाटको विद्युत क्षमता भनेको 216 मेगावाटकै 216 मेगावाट रसुवा जिल्लामा छ, ख्याल गर्नुहोला। 11 ए इज राइट एन्सर। त्यस्तै क्वेसन नम्बर 12 पनि छ,
सेन्ड होम अफ रेन कुन योजना योजनाको पर्यटन प्रवर्धन को कार्यनीति हो भनेको छ। यो सेन्ड होम अफ रेन भनेको बाह्रौँ नेपालको जुन योजनाबद्ध विकास छ 2013 सालदेखि सुरु भएको त्यो भनेको 12 योजनाले चाहिँ सेन्ड होम अफ रेन भनेर पर्यटनसँग प्रवर्धन गरेको थियो। मैले तपाईँलाई थोरै अन्य योजना पनि भनिदिन्छु। पाँचौँ योजनाले प्रादेशिक सन्तुलन अथवा सन्तुलित विकासको खाका तयार गरेको थियो। अब पाँचौँ योजनाले त्यस्तै गरी छैटौँ योजनाले वातावरण र भू उपयोग नीति भनेर ल्याएको थियो। छैटौँ योजनाले वातावरण तथा भू उपयोग नीति, त्यस्तै सातौँले वातावरणीय प्रभाव मूल्याङ्कन इआइए गर्ने भनेर सातौँ योजनाले ल्याएको थियो। त्यस्तै विकेन्द्रीकरण महिला सहभाग योजनामा महिला सहभागिता सातौँ योजनादेखि सुरु भएको हो। त्यस्तै आठौँबाट दिगो विकास भएको हो, नवौँबाट सुशासन, त्यस्तै नौ र दसलाई एकमुष्ट रूपमा गरिबी निवारण है गरिबी निवारण, एघारबाट विद्युतीय शासन है एघारबाट विद्युतीय शासन ल्याएको हो। यो बाह्रको ए इज राइट एन्सर। त्यस्तै 13 नम्बर पर्यटकीय गतिविधि प्रवर्धन गर्ने उद्देश्यले ऐतिहासिक महत्त्व बोकेका हरिहरपुर गढी र सिन्धुलीगढी जोड्ने मार्गलाई के नामकरण गरिएको छ भनेको छ। यो चाहिँ एकीकरण मार्ग है, एकीकरण मार्ग, यो ख्याल गर्नु होला। यो एकीकरण मार्ग नेपाल एकीकरण जो नेपालको एकीकरणसँग सम्बन्धित भएको भएर यसलाई चाहिँ एकीकरण मार्ग दिइएको हो। त्यस्तै पर्यटकीय मार्ग भन्ने छ नेपालमा, अन्नपूर्ण पर्यटन अन्नपूर्ण छ, लामटाङ छ, यो पर्यटकीय मार्गहरू। त्यस्तै गुरिल्ला मार्ग भन्ने म्याग्दी रुकुम रोल्पामा जो गुरिल्ला मार्ग भनिन्छ, माओवादीको जनयुद्धमा मा गुरु के अरे जनयुद्ध गरेको सम्झनामा चाहिँ गुरिल्ला मार्ग भनेर पनि छ, यो पनि ख्याल गर्नुहोला। यो बैकुण्ठ ताल भन्ने छ कुन जिल्लामा, बैकुण्ठ ताल भन्ने छैन है साथीहरू, बैकुण्ठ ताल। नेक्स्ट क्वेसनमा जाउँ। यो दिगो विकास प्रतिवेदन 2021 नेपाल कुन स्थानमा छ भनेको छ। यो नेपाल 96 स्थानमा छ, दिगो विकास प्रतिवेदनमा नेपाल 96 स्थानमा छ है, नेपाल 96 स्थानमा छ, दिगो विकास प्रतिवेदनमा नेपाल 96 स्थानमा छ है, 96। यो पहिलो भनेको फिनल्यान्डमा छ, पहिलो भनेको फिनल्यान्ड हो, पहिलो भनेको फिनल्यान्ड हो, अनि गरेर लास्ट भनेको सेन्ट्रल अफ्रिकन रिपब्लिक भन्ने, यो दिगो विकास प्रतिवेदनमा सेन्ट्रल अफ्रिकन रिपब्लिक है। यसलाई प्रकाशित गर्ने भनेको चाहिँ सस्टेनेबल डेभलपमेन्ट सोल्युसन नेटवर्क। यो दिगो विकास प्रतिवेदन प्रकाशित गर्ने भनेको सस्टेनेबल डेभलपमेन्ट सोल्युसन नेटवर्कले यो प्रकाशित गर्छ। यो 96 भनेको नेपाल भनेको 96 छ, नेपालले 66.5 अङ्क ल्याएको नेपालले है। पहिलो भनेको फिनल्यान्ड है, पहिलो भनेको फिनल्यान्ड। र 15 नम्बर नेपालमा पाइने रेड पान्डालाई कुन नामले चिनिन्छ भनेको छ। यो नेपालमा चाहिँ पाइने रेड पान्डालाई चाहिँ साइनिङ क्याट भनेर चिनिन्छ है, अप्सन बी साइनिङ क्याट हो। यो चिची भन्ने छ, हेर्नु चिची भन्ने जुन ओल्ड डब्लुडब्लुएफको लोगोमा भएको रेड पान्डाले चाहिँ चिची भन्ने जाइन्ट पान्डा भनिन्छ, जाइन्ट पान्डा डब्लुडब्लुएफको है डब्लुडब्लुएफको लोगोमा भएको पान्डाको नाम जाइन्ट पान्डा हो। त्यो चिनमा पाइन्छ त्यो पान्डा, त्यसले चिनको लोकल भाषामा चिची भनेर भनिन्छ है। त्यसको लागि जो रेड जाइन्ट रेड पान्डालाई चिनमा पाइन्छ त्यसलाई चाहिँ लोकल भाषामा के भनिन्छ, चिची भनेर भनिन्छ। नेपालमा पाइने रेड पान्डा भनेको साइनिङ क्याट हो। 15 बी इज राइट एन्सर। त्यस्तै गरेर प्रश्न नम्बर 16 जाउँ। कोरोना भाइरसको पहिलो केस कहाँ देखा परेको थियो भनेको छ। यो कोरोना भाइरसको पहिलो केस भनेको 2019 डिसेम्बर 31 है, सन् 2019 डिसेम्बर 31 चिनको वुहानमा देखा परेको है, चिनको वुहानमा देखा परेको हो, चिनको वुहानमा सन् 2019 डिसेम्बर 31 त्यो सम्झनुलाई मिति 2019 डिसेम्बर 31 है, 2019 डिसेम्बर 31 चिनको वुहानमा देखा परेको, नेपालमा 2076 माघ 9 गते है, नेपालमा 2076 साल माघ 9 गते देखा परेको हो। त्यस्तै प्रश्न नम्बर 17 छ।
नेपालमा हाल तर्तमा रहेको मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसिसीको स्थापना कुन अमेरिकी राष्ट्रपतिको पालामा भएको भनेको छ। यो एमसिसीको स्थापना सन् 2004 जर्ज डब्ल्यु बुसको पालामा स्थापना भएको। जर्ज डब्ल्यु बुस अप्सन बी राइट एन्सर। सन् 2004 यो अमेरिकी सहयोग निकाय हो, 2004 स्थापना भएको। यो जर्ज डब्ल्यु बुसको पालामा स्थापना भएको एमसिसी। यो नेपालमा पनि अहिले धेरै विवाद भएको छ, यो इन्डो पेसिफिक रणनीति अन्तर्गत पर्छ कि पर्दैन भनेर नेपालमा असाध्यै विवाद भएको छ एमसिसी। यो एमसिसीमा नेपालले हस्ताक्षर गरेको चाहिँ 2017 सेप्टेम्बर 14 प्रधानमन्त्री शेरबहादुर देउवाको पालामा हस्ताक्षर गर्ने भनेको तत्कालीन अर्थमन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले हस्ताक्षर गरेका हुन् एमसिसीमा है। यो डेमोक्रेसी इन्डेक्समा 2021 नेपालको कति स्थानमा पर्छ भनेको छ। यो डेमोक्रेटिक इन्डेक्समा नेपाल 101 स्थानमा पर्छ, 101 101 पर्छ, 101 स्थानमा है। अप्सन बी इज राइट एन्सर। नेक्स्ट क्वेसनमा जाउँ, 19 नम्बर। नेपालमा दलित समुदायबाट प्रमुख जिल्ला अधिकारी बन्ने पहिलो महिला को हुन् भनेको छ। यो भनेको सीता परियार हो, सीता परियार यिनी चाहिँ नेपालको जो हुम्ला जिल्लाको प्रमुख जिल्ला अधिकारी भएकी हुन् है। हुम्ला जिल्लाको प्रमुख जिल्ला अधिकारी भएकी हुन् सीता परियार। 19 सी इज राइट एन्सर। त्यस्तै क्वेशन नम्बर 20, हालै नेपालमा चर्चामा रहेको पल के हो भनेको छ। यो नेपालमा चर्चामा रहेको पल भनेको यो प्याराग्लाइडिङ गर्ने कुकुरको नाम हो, यो है प्याराग्लाइडिङ गर्ने कुकुरको नाम हो। नेपालमा पहिलोपटक बन्दी जम्प गर्ने बिरालो, नेपालमा पहिलोपटक बन्दी जम्प गर्ने कुकुर, नेपालमा पहिलोपटक प्याराग्लाइडिङ गर्ने बिरालो, अनि नेपालमा पहिलोपटक प्याराग्लाइडिङ गर्ने कुकुर भनेको छ। यो नेपालमा पहिलोपटक प्याराग्लाइडिङ गर्ने कुकुरको नाम पल हो है, पल। 20 डी इज राइट एन्सर। डी है एन्सर। धेरै धेरै धन्यवाद आदरणीय सर होमनाथ ढकाल सरलाई। त्यस्तै गरी अबको तपाईँहरूको फिडब्याकको क्रममा चाहिँ शिक्षा सम्बन्धी हाम्रो आदरणीय सर गिरिराज सरले चाहिँ तपाईँहरूको यो फिडब्याकलाई चाहिँ अगाडि बढाउनुहुनेछ। एकैछिन धैर्य गरिदिनु है साथीहरू। गिरिराज सर नमस्कार। सर मलाई सुन्दै हुनुहुन्छ सर? सर नमस्कार, सुनिराखेको छ। हुन्छ सर, हामीले सुरु गर्न सक्छौँ सर अब। ओके, सम्पूर्ण साथीहरूलाई आजको पृष्ठभूषण कक्षामा हार्दिक स्वागत गर्छु र सबैलाई नमस्कार टक्र्याउँछु। तपाईँहरूले यो परीक्षा दिइसक्नु भएको छ, एउटा अनुमान तपाईँले कति के गरे भन्ने पनि छ, त्यसकारण अब धेरै ढिला नगरौँ, हामी प्रश्नको उत्तरतर्फ लागौँ। यहाँ प्रश्न नम्बर 1 देखाएको छ, राणा प्रधानमन्त्री चन्द्र शमशेरले पास जाँच अड्डाको स्थापना कहिले गरेका थिए भनेको छ। चारवटा मितिहरू छन्, यो इतिहाससँग सम्बन्धित प्रश्न छ। जस्तो विक्रम सम्बत 1960, यो 1960 चाहिँ किताब तर्जुमा अड्डाको स्थापना भएको थियो। विक्रम सम्बत 1961 भनेको छ, पास जाँच अड्डाको स्थापना चाहिँ विक्रम सम्बत 1961 भयो र यसको सही उत्तर अप्सन बी। विक्रम सम्बत 1962 श्रेष्ठ पाठशाला भन्ने स्थापना भएको थियो, त्यसलाई हामीले हागु पाठशाला पनि भनेर चिन्दछौँ। यो 1963 चाहिँ चाहिँ पृथ्वीबहादुर सिंहले नक्सालमा सत्यवादी पाठशालाको स्थापना गरेका थिए। अब यहाँ 1967 कुरा चाहिँ म भन्दैछु। यहाँ यो जुन पास जाँच अड्डा छ, त्यो पास जाँच अड्डा भनेको हाम्रो प्रारम्भिक परीक्षा नियन्त्रण कार्यालय हो। यसलाई पछि चाहिँ 2018 परीक्षा नियन्त्रण कार्यालयमा परिणत गरियो। यो 1961 पास जाँच अड्डाको स्थापना भयो चन्द्र शमशेरद्वारा र यसले काम गर्न थालेको चाहिँ 1967 हो। यसले के काम गर्यो भने जुन श्रेष्ठ पाठशालामा पढ्ने विद्यार्थीहरू थिए
तिनीहरूको परीक्षा सञ्चालन गर्ने र पास हुनेलाई प्रमाणपत्र प्रदान गर्ने काम गर्यो। त्यसकारण स्थापना विक्रम सम्बत 1961 लेख्नुहोस्, त्यसले काम गर्न थालेको त्यो कार्यान्वयनमा आएको चाहिँ 1967 है। प्रश्न नम्बर एकको सही उत्तर अप्सन बी। अगाडि बढाउँ सर, नेक्स्ट क्वेसन। एकको अप्सन बी। प्रश्न नम्बर दुईमा तलका भनाइहरू पढ्नुहोस् र सही उत्तर छनौट गर्नुहोस् भनेको छ। मानव वृद्धिले परिमाणात्मक र मानव विकासले गुणात्मक परिवर्तनलाई बुझाउँछ, ठिक। 1962 चाहिँ श्रेष्ठ पाठशालाको स्थापना भएको थियो है। निजामती कर्मचारीहरूलाई हिसाब किताब लेखापढी सिकाउने हिसाबले स्थापना गरेको विद्यालयको नाम हो। त्यस्तै दुईको अप्सन यहाँ बीमा चाहिँ उत्तर बाल्यावस्थालाई रचनात्मक उमेरका रूपमा चिनिन्छ, यो पनि ठिक छ। किशोरावस्था दिवा स्वप्नको अवस्था होइन भनेको छ, यो गलत भयो, यो हुनुपर्ने हो, भइदिएको भए सबै ठिक हुन्थे। त्यसकारण सी गलत भएपछि दुईको सही उत्तर अप्सन सी ए र बी मात्र ठिक। अप्सन सी ए र बी मात्र ठिक। प्रश्न नम्बर तिनमा जाउँ। आदत ज्ञान र अभिवृत्तिहरूको प्राप्ति नै सिकाइ हो, यो परिभाषा कसको हो भनेको छ। यो परिभाषा दिने मनोविद, विद्वान, शिक्षाविद जे भनौँ क्रो एन्ड क्रो हुन्। उनले आदत बानीलाई हामीले के सम्झौँ भने बानी नै सिकाएको आधार हो अथवा बानीबाट नै सिकाइ प्राप्त हुन्छ भन्ने विद्वान चाहिँ क्रो एन्ड क्रो हुन्। अप्सन डी इज राइट आन्सर। अगाडि बढौँ। प्रश्न नम्बर चारमा उत्प्रेरणाका सम्बन्धमा अब्राहम मास्लोको आवश्यकताको श्रृङ्खला सिद्धान्तमा कुन पर्दैन भनेको छ। शारीरिक आवश्यकताको सिद्धान्त पर्छ त्यो श्रृङ्खलामा, सामाजिक पर्छ, आत्मसन्तुष्टिको आवश्यकता पनि पर्छ, यो राजनीतिक पर्दैन। अप्सन सी, चारको अप्सन सी राजनीतिक आवश्यकता अब्राहम मास्लोको श्रृङ्खला सिद्धान्तमा पर्दैन। प्रश्न नम्बर पाँचमा पूर्व सिकाइले पश्च सिकाइमा बाधा पुर्याउँछ भने त्यसलाई सिकाइको कस्तो प्रकारको स्थानान्तरण भनिन्छ भनेको छ। सिकाइको स्थानान्तरण, पहिले पढेको सिकेको ज्ञानले पछिल्लो ज्ञान वा सिकाइलाई प्रभाव पार्यो भने सकारात्मक, सकारात्मक प्रभाव पार्यो भने, नकारात्मक प्रभाव पार्यो वा पार्दै पारेन भने, तिनवटा प्रभाव कुरा अथवा स्थानान्तरण कुरा हुन्छ। यहाँ चाहिँ के भनेको छ भने बाधा पुर्याउँछ, असर पुर्याउँछ अथवा सहयोग गर्दैन है। यसैमा बाधा पुर्याउँछका ठाउँमा सहयोग गर्दैन भनेको भए पनि त्यो नकारात्मक नै हुन्थ्यो। अप्सन ए इज राइट आन्सर। पाँचको अप्सन ए नकारात्मक स्थानान्तरण भनिन्छ। प्रश्न नम्बर छ। राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार साधारण माध्यमिक शिक्षा कक्षा 9 र 10 को वार्षिक पाठ्य घण्टा कति हुने व्यवस्था छ भनेको छ। 9 र 10 को है 864, 1024, 832 र कुनै पनि होइन भनेको छ। 9 र 10 को वार्षिक कार्यघण्टा चाहिँ अप्सन बी इज राइट आन्सर, 1024 कार्यघण्टा हो। यो 864 चाहिँ माध्यमिक तहको कक्षा 11-12 को, 832 चाहिँ यो आधारभूतको कुरा हो। त्यस्तै प्रश्न नम्बर 7 मा पाठ्यक्रम, पाठ्यपुस्तक र शिक्षक निर्देशिका बीचको क्रमिक सम्बन्ध कस्तो हुन्छ, सही उत्तर छान्नुहोस् भनेको छ। यसले झुक्काएको छ यो प्रश्न। पाठ्यक्रमका आधारमा शिक्षक निर्देशिका र शिक्षक निर्देशिकाका आधारमा पाठ्य पुस्तक बनाइन्छ भनेको, यो गलत छ। त्यस्तै पाठ्यक्रमका आधारमा पाठ्य पुस्तक र पाठ्य पुस्तकका आधारमा शिक्षक निर्देशिका बनाइन्छ भनेको छ, यो चाहिँ सही उत्तर हो।
त्यहाँ अप्सन सी र डीमा दुवै गलत दुवै ठिक भनेको छ। सातको सही उत्तर अप्सन बी, पाठ्यक्रम पहिले, पाठ्यक्रमका आधारमा पाठ्य पुस्तक बनाइन्छ, पाठ्य पुस्तकका आधारमा शिक्षक निर्देशिका बनाइन्छ, अनि त्यही पाठ्य पुस्तक शिक्षक निर्देशिका आधारमा विशिष्टीकरण तालिका बनाइन्छ। यो क्रमिक सम्बन्ध है। प्रश्न नम्बर आठमा जाउँ। गरेर सिक्ने सिद्धान्तमा आधारित विधि कुन हो भनेको, सिद्धान्त पढ्ने भन्दा पनि अभ्यास गर्ने र सिक्ने भनेको, सबै साथीहरूले मिलाउनु पनि भएको छ। यो प्रदर्शन, प्रश्नोत्तर र छलफल होइनन्। प्रश्न नम्बर आठको सही उत्तर प्रयोगात्मक विधि हो, गरेर सिक्ने। प्रयोगात्मक विधिलाई हामी सिक्ने, गरेर सिक्ने सिद्धान्त मान्छौँ। प्रश्न नम्बर नौमा शैक्षणिक योजना भन्नाले के बुझिन्छ भनेको छ। शिक्षासँग सम्बन्धित योजना नै शैक्षणिक योजना हुन्। त्यसकारण वार्षिक कार्ययोजना, कार्यतालिका, कार्यपात्रो जे भने पनि एउटै हो है। वार्षिक कार्ययोजना, कार्यतालिका र कार्यपात्रो। अप्सन बी वार्षिक शैक्षणिक कार्ययोजना, सी दैनिक पाठ्य योजना, डी माथिका सबै भनेको छ। यसको सही उत्तर हो अप्सन डी, माथिका सबै पर्छन्। शैक्षणिक योजनाभित्र एबिसी सबै पर्छन् है। प्रश्न नम्बर दस, तलको कुन भनाइ गलत छ भनेको छ। शिक्षण सिकाइमा सुधार गर्नु निर्माणात्मक मूल्याङ्कनको उद्देश्य हो, विद्यार्थीको स्तर निर्धारण गरी प्रमाणपत्र प्रदान गर्नु निर्णयात्मक मूल्याङ्कनको उद्देश्य हो, अङ्क प्रदान गर्ने कार्य मापन हो, मूल्याङ्कन परिमाणात्मक हुन्छ भनेको छ। गलत खोजेका कारण अप्सन डी इज राइट आन्सर। भयो मूल्याङ्कन परिमाणात्मक मात्रै हुँदा गुणात्मक हुन्छ, यो बहुआयामिक हुन्छ। मापन चाहिँ बरु परिमाणात्मक हुन्छ है। मापन चाहिँ परिमाणात्मक, मूल्याङ्कन चाहिँ गुणात्मक र बहुआयामिक हुन्छ। दसको सही उत्तर अप्सन डी। एघारमा जाउँ। शैक्षिक व्यवस्थापनको सिद्धान्तको प्रकृति कस्तो हुन्छ। ए केन्द्रीकृत, बी बहुलवाद, सी विकेन्द्रीकृत, डी एकात्मक भनेको छ। शैक्षिक व्यवस्थापनको सिद्धान्तको प्रकृति, शैक्षिक व्यवस्थापन बित्तिकै हाम्रो कक्षा कोठाको व्यवस्थापन, शिक्षण सिकाइको व्यवस्थापन हो, त्यो बहुलवादमा आधारित हुन्छ अथवा बहुलवाद प्रकृतिको हुन्छ। औपचारिक कक्षा शिक्षणमा धेरै जात, भाषा, धर्म, भूगोलका विद्यार्थीहरू आउँछन्, त्यसको व्यवस्थापनमा हामी शैक्षणिक व्यवस्थापन चिन्छौँ। त्यसकारण एघारको अप्सन बी इज राइट आन्सर। प्रश्न, नेपालमा संघीयताको कार्यान्वयनसँगै हाल संघीय तहमा शिक्षक तालिम र पेसागत विकाससँग सम्बद्ध निकाय कुन हो भनेको छ। अप्सनहरू अर्को स्लाइड हेरौँ सर। अप्सन एमा शिक्षा तथा मानव स्रोत विकास केन्द्र, शैक्षिक जनशक्ति विकास केन्द्र, अनौपचारिक शिक्षा विकास केन्द्र, शिक्षा केन्द्र र शिक्षा विभाग भनेको छ। हामीले धेरै किताबहरूमा के पढ्छौँ भने यो शैक्षिक जनशक्ति विकास केन्द्र जस तालिम लिने तालिम सञ्चालन गर्छ भन्छौँ। तर अहिले म यहाँ प्रश्नमा के भनेको छ भने नेपालमा संहिताको कार्यान्वयनसँगै हाल सङ्घीय तहमा शिक्षक तालिम र पेसागत विकाससँग सम्बद्ध निकाय कुन हो भनेको छ। अब यो जुन शैक्षिक जनशक्ति विकास केन्द्र, अनौपचारिक शिक्षा केन्द्र र शिक्षा विभाग, यी तिनवटा संस्था थिए, पहिला निकाय थिए, यी सबैलाई मर्ज गरेर अहिले शिक्षा तथा मानव स्रोत विकास केन्द्र, साबिको शिक्षा विभाग भनेर चिन्छौँ, त्यसमा मर्ज गरेको छ, गाभेको छ। त्यसकारण अप्सन ए इज राइट आन्सर। बाह्रको अप्सन खारेज भन्दा पनि मर्ज भयो, त्यहाँ महाशाखाको रूपमा छन् है तिनी। खारेजै भयो भने चाहिँ कामै नगर्ने हुन्छ, फेरि खारेज होइन। अब त्यो संस्थाको छुट्टै अस्तित्व चाहिँ छैन, त्यो शिक्षा तथा मानव स्रोत विकास केन्द्रको महाशाखाको रूपमा मर्ज भएका छन्। बाह्रको अप्सन ए इज राइट आन्सर है, शिक्षा तथा मानव स्रोत विकास केन्द्र। प्रश्न नम्बर तेह्रमा जाउँ।
तेह्र भन्दा पनि अलि यो संविधान तथा ऐन नियमन जाउँ सर, यो सूचना प्रविधिसँग सम्बन्धित प्रश्न होला। संविधान ऐन कानुनमा जाउँ त सर, ल प्रश्न नम्बर 21 हेर्नु सबैले। नेपालको संविधानको कुन धारामा प्रदेश सरकारी कामकाजको भाषा निर्धारण गर्न सकिने व्यवस्था छ भनेको छ? प्रदेश सरकारी कामकाजको भाषा, जो भाषा आयोगको सिफारिसमा नेपाल सरकारले स्वीकृत गर्छ भन्ने कुरा उल्लेख छ। भाषा आयोगको गठन चाहिँ संविधानको धारा 287 छ, तर त्यो व्यवस्था चाहिँ धारा 7 छ। अप्सन बी इज राइट आन्सर। 21 अप्सन बी मा यहाँ चाहिँ धारा मात्र लेखेको छ, धारा 7 हुनुपर्ने हो, त्यहाँ धारा 7 लेख्नु है, त्यहाँ प्रश्नमा छुटेछ, धारा 6 होइन, 31 र 32 पनि होइन। मौलिक हक सन् 31 र 32 कुरा, शिक्षा र संस्कृति हकको कुरा गरेको छ। धारा अप्सन बी धारा 7 है, सम्झ नोट गर्नु तपाईँहरूले। धारा 7 जसलाई टेकेर भाषा आयोगले अस्ति भदौ 23 गते 15 भाषा सिफारिस गरिसकेको छ। त्यस्तै अर्को प्रश्नमा जाउँ, प्रश्न नम्बर 22 जिल्ला शिक्षा समिति विघटन गर्ने अधिकार कसलाई छ भनेको छ? यो विघटन गर्ने अधिकार नेपाल सरकारलाई छ। 22 अप्सन डी इज राइट आन्सर, नेपाल सरकारलाई। अर्को स्लाइडमा जाउँ सर। सार्वजनिक शैक्षिक गुठीमा कम्तीमा कतिजना रहने कानुनी व्यवस्था छ भनेको छ? यो शिक्षा नियमावलीबाट सोधिएको प्रश्न हो। 7, 9, 5 र आवश्यकता बमोजिम बनेको छ। यो आवश्यकता बमोजिम चाहिँ निजी शैक्षिक गुठीमा ट्रस्टी रहने व्यवस्था छ भने कम्तीमा कतिजना भनेको छ, त्यो ट्रस्टी हो है, त्यो कतिजना ट्रस्टी रहने व्यवस्था भनेको अप्सन सी इज राइट आन्सर, 5, कम्तीमा 5 गुठियार अथवा ट्रस्टी रहने व्यवस्था छ। प्रश्न अलिकति अस्पष्ट रहेछ, कतिजना रहने भनेको छ, कतिजना गुठियार रहने भनेको, अप्सन सी इज राइट आन्सर। त्यस्तै अर्को प्रश्नमा जाउँ सर, स्लाइड चेन्ज गरौँ। शिक्षकको श्रेणी बढुवाका लागि कार्यक्षमताको मूल्याङ्कन गर्दा नोकरीको ज्येष्ठता बापत बढीमा कति अङ्क दिइने व्यवस्था शिक्षक सेवा आयोग नियमावली 2057 गरेको छ भनेको छ? 20, 35, 10 र 15 भनेको छ। यो 35 ज्येष्ठताको, नोकरीको ज्येष्ठता भनेको नियुक्ति लिएका आधारमा सबैभन्दा बढी सेवा गरेको आधारमा दिने अङ्क हो, अङ्क 35। यो बढुवा हाम्रा कार्यक्षमताको मूल्याङ्कनको बढुवाको मा यो विभाजन गरेको छ, 35, अप्सन बी इज राइट आन्सर। ल अन्तिम प्रश्न छ,
शिक्षासँग सम्बन्धित अन्तिम प्रश्न होला सायद. स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार उपमहानगरपालिका हुन कम्तीमा कस्तो शैक्षिक सुविधा आवश्यक हुन्छ भनेर. हाम्रो स्थानीय सरकार सञ्चालन ऐन 2074 दफा 11 दुई जमा आधारभूत र माध्यमिक शिक्षाका बारेमा 23 अधिकारहरू समावेश गरिएको छ, उल्लेख गरिएको छ. यसबाहेक कहाँ कहाँ सम्बोधन गरेको छ त शिक्षा सम्बन्धी कुरालाई एकपटक सर र तपाईँहरूले यसो हेर्नुहोला, किनकि हामीले स्थानीय सरकार सञ्चालनको शिक्षा सम्बन्धी क्षेत्रलाई मात्रै हेर्ने भनेको छ पाठ्यक्रमले. त्यसकारण अनावश्यक त्यहाँ हामी जाँदैनौँ. यहाँ भनेको छ माध्यमिक तहसम्म पठन पाठन शैक्षिक संस्था भएको यहाँ उपमहानगर भनेको कारणले यो उत्तर भएन. यो त सबैमा गाउँपालिकामा पनि हुनुपर्छ. स्नातकोत्तर तहसम्मको अध्ययन संस्था भएको भन्ने कुरा चाहिँ मापदण्ड चाहिँ उपमहानगरपालिकाको वर्गीकरणमा त्यो दफा 8 छ. त्यो कुरा त्यहाँ के भनेको छ भने महानगरपालिकाभित्र कम्तीमा स्नातकोत्तर तहसम्मको अध्ययन संस्था हुनुपर्छ भनेको छ. त्यसकारण त्यो पनि उत्तर भएन, सही उत्तर भएन. अप्सन सीमा उच्च स्तरीय शिक्षा तथा प्राविधिक शिक्षाको सुविधा भएको हुनुपर्ने त्यो उपमहानगरपालिका एउटा आधार हो. त्यसकारण 5 सही उत्तर अप्सन सी. त्यो भनेको के भने कम्तीमा स्नातकसम्मको भनेको उच्च स्तरीय शिक्षा भनेको स्नातकलाई बुझ्छौँ हामी, 12 कक्षासम्मलाई होइन, त्यो माध्यमिक तहसम्मको शिक्षा हो. त्यसकारण कम्तीमा स्नातकसम्म पढाइ हुने क्याम्पस हुनु आवश्यक छ. केका लागि भन्दा उपमहानगरपालिकामा सूचीकृत हुन, वर्गीकृत हुन. त्यो नगरपालिका, उपमहानगरपालिका र महानगरपालिकाको वर्गीकरणको आधारमा यो कुरा उल्लेख गरेको छ. त्यहाँ चाहिँ उपमहानगरपालिका र महानगरपालिकाभित्र मात्रै शिक्षालाई सम्बोधन गरेको छ. एकपटक यो सबैले हेर्नुहोला. तपाईँले आजको प्रश्न दिइसकेपछि तपाईँलाई लाग्यो होला मैले यति मिलाएँ, अब मेरो तयारी यहाँसम्म पुग्यो, मैले अझै यो गर्नु छ भन्ने लागेको होला. साथीहरू सबैले राम्रो गर्नुभएको छ है, अत्यन्त राम्रो गर्नुभएको छ. अब परीक्षा पनि नजिक नजिक आउँदैछ. तपाईँ सबैलाई म सफलताको शुभकामना व्यक्त गर्छु. सर छुट्यौँ अब. हुन्छ सर, धेरै धेरै धन्यवाद आदरणीय सर. सबै साथीहरूलाई धन्यवाद दिन्छु र नमस्कार. धेरै धेरै धन्यवाद सर. र आजको अब यो जुन सेसन रहेको छ, अब चाहिँ कम्प्युटर सम्बन्धी हामीले चाहिँ यो फिडब्याकको सेसनलाई चाहिँ अगाडि बढाउनेछौँ. र यसको फिडब्याक सेसनको अन्तर्गतमा मैले तपाईँहरूलाई चाहिँ कुन मिल्यो मिलेन र केही जानकारी पनि म तपाईँहरूलाई चाहिँ उपलब्ध गराउनेछु. ओके, हामी सुरु गर्छौँ. कम्प्युटरमा सबैभन्दा पहिलो प्रश्न, कम्प्युटरले सिर्जना गरेको उत्पादन आउटपुट निकाल्ने माध्यम के हो? है, एकचोटि तपाईँहरूले म्यासेज गर्नुहोस् त, के लाग्छ तपाईँहरूलाई, तपाईँले पढ्नुभएको अनुसारले के प्रश्न यसको उत्तर चाहिँ के होला ल भन्नुहोस् त. सी, 1 सी भन्नुभएको छ, कति साथीहरूले बी भन्नुभएको छ. यसको सही उत्तर चाहिँ प्रिन्टर हो है. यसले आउटपुट निकाल्ने भन्नुको मतलब तपाईँले थाहा पनि पाइसक्नुभयो होला, कुनै पनि कम्प्युटरमा भएको कुराहरू यसले बाहिर निकाल्ने है भन्नुको मतलब प्रिन्टर. अहिले तपाईँले सुन्नु पनि भएको होला 3D प्रिन्टर भन्ने, यी चाहिँ अहिलेको 21st सेन्चुरीको एकदमै नयाँ टेक्नोलोजी पनि हो. तपाईँलाई जानकारी पनि छ होला यो है. सो त्यस कारणले गर्दा प्रिन्टरले चाहिँ कुनै पनि कुरालाई चाहिँ बाहिर निकालेर चाहिँ यसले जे कम्प्युटरभित्र छ त्यो निकाल्ने काम गर्छ. जस्तै यो पहिलो प्रश्न पनि हामीले प्रिन्ट गरेर बाहिर निकाल्यो भने एज अ पेपरमा त्यसलाई चाहिँ प्रिन्ट गरेर हामीले निकाल्न सक्छौँ है. तर त्योभन्दा बाहेक अरू चाहिँ हामीले बाहिर निकाल्न सक्दैनौँ है. जस्तै सिपियु भनेको सबै यिनीहरू एउटा अपरेटिङ सिस्टम जस्तै हो, सेन्ट्रल प्रोसेसिङ युनिट है. अब सफ्टवेयरहरू भनेको सबै कम्प्युटरभित्र सिस्टममा रहने चाहिँ प्रोग्रामहरू यिनीहरू सबै कुराहरू हुन्. 1 चाहिँ सी रहेको छ एन्सर है, प्रिन्टर. र सरी, त्यस्तै 2
एक अर्कासँग अन्तर आबद्ध वा सञ्चार सम्पर्कमा रहेका दुई वा दुई भन्दा बढी कम्प्युटरको अन्तर सम्बन्धता सम्झनु पर्छ केलाई सम्झनु पर्छ ल भन्नुहोस् त के होला यसको एन्सर कम्प्युटर नेटवर्क साइबर क्याफे अथवा सामाजिक सञ्जाल अथवा वेब ब्राउजर है टुको ए भन्नुभएको छ धेरै साथीहरूले मिलाउनु पनि भएको छ है एकदम एकदम सही भन्नुभयो है सबै सबै साथीहरूले मिलाउनु भएको छ यसको चाहिँ सही उत्तर चाहिँ कम्प्युटर नेटवर्क हो है नेटवर्कबाट मात्रै चाहिँ एकदेखि अर्को कम्प्युटर अथवा कुनै पनि सञ्चारसँग सम्बन्धित चाहिँ जोडिन सकिन्छ है कम्प्युटर नेटवर्कबाट हो ठिक छ यो पनि तपाईँहरूको मिल्यो त्यस्तै गरेर अर्को प्रश्न उत्तरमा जाउँ हामी सञ्चारका साधनमा तलका कुन पर्छ है यो पनि सजिलो छ भन्नुहोस् त्यसको एन्सर के होला सञ्चारका साधनमा तलको कुन पर्छ प्रतिवेदन सूचना इमेल माथिका सबै इमेल भन्नुभएको छ अर्जुनजीले त्यस्तै गरेर शान्ताजीले डी भन्नुभएको छ कल्पनाजीले नि डी भन्नुभएको छ सुशान्तजीले डी भन्नुभएको छ एकदम धेरै जसो साथीहरूले मिलाउनु भयो यसको चाहिँ उत्तर भनेको चाहिँ डी हो है माथिको सबै यिनीहरू सबै चाहिँ सञ्चारको मा सञ्चारका साधनमा चाहिँ पर्दछन् है तपाईँले सबै यो कुराहरू चाहिँ थाहा पनि पाइसक्नु भयो इमेल सूचना प्रतिवेदन रिपोर्टिङहरू भनिन्छ होइन यो पनि ठिक छ ल सबैजना साथीहरूले मिलाउनु भयो र अर्को प्रश्नको उत्तरमा अर्को प्रश्नमा जाउँ हामी विद्युतीय कारोबार एन 2073 कुनै व्यक्तिले कुनै कम्प्युटर कम्प्युटर कार्यक्रम कम्प्युटर नेटवर्क र कम्प्युटर स्रोतका स्रोतको जानी जानी बदनियतपूर्वक चोरी गरेमा वा नष्ट गरेमा कस्तो सजाय हुने व्यवस्था गरिएको छ 3 वर्ष कैद अप्सन एमा त्यस्तै गरेर अप्सन बीमा 2,00,000 रुपियाँ जरिवाना त्यस्तै गरेर सीमा ए वा बी मध्ये कुनै एक वा दुवै त्यस्तै माथिको कुनै पनि होइन के के लाग्छ भन्नुहोस् त डी भन्नुभएको छ माथिको कुनै पनि होइन भन्नुभएको छ कल्पनाजीले सी भन्नुभएको छ त्यस्तै गरेर शान्ताजीले पनि सी भन्नुभएको छ एकदम यसको सही उत्तर हो सी है ए वा बी मध्ये कुनै एक वा दुवै यिनीहरू दुवै कुरालाई चाहिँ एनमा चाहिँ राखिएको छ कैद पनि गर्न सकिने साथै जरिवाना पनि गर्न सकिने है यसको एन्सर रहेको छ सी ए वा बी मध्ये कुनै एक वा दुवै भनेर है त्यस्तै अब आजको अन्तिम प्रश्न रहेको छ 5 साइबर माध्यमको दुरुपयोग गरेर गलत तथा गैर कानुनी क्रियालाई के भनिन्छ है के भनिन्छ ल एन्सर दिनुहोस् त एकदम धेरै साथीहरूले मिलाइसक्नु भएको छ यसको एन्सर है साइबर माध्यमको दुरुपयोग गरेर गलत तथा गैर कानुनी क्रियालाई चाहिँ अवश्य पनि साइबर अपराध भनिन्छ है ठिक हो एकदम राम्रो एन्सर दिनुभएको छ सबैजना साथीहरूले अब साथसाथै अब है तपाईँलाई अब यसको सम्बन्धी धेरै कुराहरू थाहा पनि पाइसक्नु भएको छ दैनिक जुन आइक्यू लगायत जिके त्यस्तै गरेर शिक्षा सम्बन्धीको जुन बेलुका भइरहेको क्वाड सेसनबाट पनि तपाईँहरूले यो जानकारीहरू चाहिँ पाइसक्नु पनि भएको छ होला स्वस्तिका खरेलजीले भन्नुभएको छ एउटा क्वेसन भनेर भन्नुहोस् त के के होला स्वस्तिकाजी भन्नुहोस् न केही केही के छ भने भन्नुहोस् त के क्वेसन सम्बन्धित यही सम्बन्धी हो कि अथवा अरू कुनै टपिकसम्म रिलेटेड हो कि आजको क्वेसन सजिलो छ भन्नुभएको छ कम्प्युटरको है एकदम आजको क्वेसन अलि सजिलै छ क्वाड सेसनमा सहभागी हुन के गर्नु पर्ला भन्नुभएको छ अर्जुनजीले क्वाड सेसन चाहिँ हरेक बेलुका 8 बजेदेखि है आज शनिबार चाहिँ हुँदैन तर आइतबारदेखि शुक्रबारको
एकैछिन है साथीहरू, एकैछिन म तपाईँहरूको कुराहरूलाई चाहिँ समेट्नेछु, एकैछिन थोरै धेरै गरिदिनुहोस् ल।